नमस्कार, अन्तर्संवादबाट म सन्तोष रेग्मी। समसामयिक विषयमा रेडियो नेपालबाट हरेक बिहान हामी कुराकानी गर्दै आएका छौं। अन्तर्संवादमा अर्थ मन्त्रालयले अर्थतन्त्रको समग्र अवस्था क्रमशः सकारात्मक हुँदै गएको जनाएको छ। यसैबीचमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा पनि गरेको छ। विप्रेषणा प्रवाहमा वृद्धि, विदेशी मुद्राको सञ्चितमा वृद्धि, सुधारान्तर स्थितिको बचतमा वृद्धि लगायतका सूचकले अर्थतन्त्रको सकारात्मकतालाई पुष्टि गरेको छ। अर्थतन्त्रको पछिल्लो अवस्था, नियामक निकायका रूपमा भइरहेका काम, अर्थतन्त्रमा देखिएका भनिएका कतिपय विकृतिलाई रोक्ने प्रयास लगायतका विषयमा आजको अन्तर्संवादमा हामी कुराकानी गर्नेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। हजुर डाक्टर साहब। हजुर, स्वागत छ। नमस्कार। हजुर नमस्कार, सबै श्रोताहरूमा पनि हार्दिक नमस्कार। हजुर, अब अहिले पछिल्लो अवस्थामा मुलुकको अर्थतन्त्र कस्तो छ, त्यहीबाट शुरू गरौँ न। मुलुकको अर्थतन्त्र विगतको तुलनामा केही पक्षहरूमा सुधार भएको देखिएको छ। हामीले हेर्यौं भने गत आर्थिक वर्ष र यो आर्थिक वर्षको पहिलो 2 महिनामा लगातार हामी शोधनान्तर घाटामा रहेका थियौं। करिब करिब 14 महिनासम्म लगातार हाम्रो शोधनान्तर घाटामा रहेको अवस्था थियो। शोधनान्तर घाटा भन्ने बित्तिकै नेपालले विदेशबाट विदेशी मुद्रा आर्जन गर्ने भन्दा नेपालले आफूले सञ्चय गरेर राखेको विदेशी मुद्रा सञ्चित घट्दै गएको अवस्था थियो। हामीले वस्तु निर्यात गरेर, सेवा निर्यात गरेर, हामीले हाम्रो श्रम निर्यात गरेर, जसलाई हामीले रेमिट्यान्स भन्छौं, यी सबै स्रोतबाट प्राप्त गर्ने रकम भन्दा हामीले वस्तु आयात गरेर अथवा सेवा आयात गरेर खर्चेको रकम बढी भएको अवस्था थियो। त्यसैले करिब करिब हामी 2 खर्ब भन्दा बढीको यसरी चाहिँ शोधनान्तर घाटाको अवस्थाबाट अहिले पछिल्लो 3-4 महिना यता क्रमिक रूपमा यसमा सुधार भएर आएको छ। यो आर्थिक वर्षको असोजदेखि असोज, कार्तिक, मङ्सिर, पुस लगातार हामी 4 महिना शोधनान्तर बचतमा रहेको अवस्था छ। त्यसैले विदेशी विनिमय सञ्चितमा गत वर्षभरि जुन ठूलो दबाव थियो र मान्छेहरूमा एक किसिमको संशय थियो, सबै स्टेक होल्डरहरूमा कतै हामी अन्य छिमेकी मुलुकहरूको जस्तो अवस्थामा त पुग्दैनौँ जहाँ विदेशी विनिमय सञ्चितको अभावका कारणले ठूलो आर्थिक संकट सिर्जना गरिरहेको थियो। हामी कतै त्यो अवस्थामा त पुग्दैनौँ कि भन्ने किसिमको एउटा ठूलो चिन्ताको विषय थियो। त्यसमा अहिले क्रमिक रूपमा सुधार भएको छ र त्यो सम्बोधन भएको अवस्था छ आजको अवस्था हेर्दा। यद्यपि अन्तर्राष्ट्रिय स्तरमा वस्तुको मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारणले गर्दाखेरि नेपालमा अहिले पनि मूल्य वृद्धिको चाप केही बढी नै छ। हामीले यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क हेर्यौं भने 6 महिनाको औसत मूल्य वृद्धि 8% रहेको देखिन्छ, जबकि मौद्रिक नीतिको लक्ष्य के हो त भन्दा 7%मा मुद्रास्फीति रहोस्, 7%को सीमामा मूल्य वृद्धि रहनुपर्छ भन्ने मौद्रिक नीतिको लक्ष्य हो। त अर्को पक्ष यसरी मुद्रास्फीतिमा अन्तर्राष्ट्रिय स्तरमा भएको दबावका कारण के अहिले पनि दबाव छ, तर क्रमिक रूपमा त्यो दबाव सम्बोधन हुन्छ भन्ने देखिएको छ। अन्तर्राष्ट्रिय परिदृश्यलाई हेर्दाखेरि शोधनान्तर स्थितिमा अथवा विदेशी विनिमय सञ्चितमा अहिले सुधार भएको अवस्था छ भने अर्को पक्ष जुन छ सरकारको वित्त व्यवस्थापन, विशेष गरिकन सरकारको खर्च र राजस्वको बीचमा चाहिँ अहिले पनि असन्तुलन देखिएको छ। सरकारको राजस्व सङ्कलनभन्दा खर्च बढी देखिएको अवस्था छ र सरकारको चालु खर्च समेत अहिले राजस्वबाट उठाउन, राजस्वबाट धान्न चाहिँ गाह्रो भएको अवस्था छ। समग्रमा अहिलेको अर्थतन्त्रको अवस्था हेर्दा अझै पनि कतिपय क्षेत्रमा हामीले सजगता अपनाउनु पर्ने, यद्यपि सँगसँगै हामीले आर्थिक क्रियाकलाप विस्तारलाई, साना मझौला लघु घरेलु उद्यमहरूलाई कन्फिडेन्स बिल्डअप गरिकन अगाडि बढ्नुपर्ने अवस्था छ आजको। जस्तो अब हामीले पछिल्लो असोज यताको जुन यो समीक्षाका सन्दर्भहरू यहाँले उल्लेख गर्नुभयो कि हामी असोज यता सकारात्मक अवस्थामा छौं, त्यस अगाडि हाम्रो अवस्था त्यति सकारात्मक थिएन भनौं, एक प्रकारले हामी समस्यामै थियौं। अब यसले संकेत आगामी दिनको सन्दर्भलाई कसरी संकेत गर्छ एउटा कुरा, र अर्को यहाँले जुन सजगता अपनाउनु पर्ने सन्दर्भ क्षेत्र भन्नुभयो, ती क्षेत्रहरूमा कसरी काम गर्नुपर्छ भन्ने राष्ट्र बैंकको सुझाव छ। अहिले हामीले अन्तर्राष्ट्रिय परिस्थिति हेर्यौं भने अहिले पनि अनिश्चित देखिरहेको छ। हामीले अनसर्टेनिटी जुन भनिरहेछौँ, रुस र युक्रेनको युद्धका कारणले गर्दाखेरि कतिपय ठूला मुलुकहरूको बीचको जुन जियो पोलिटिकल टेन्सन भनेर भन्छौँ, त्यसका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय अर्थतन्त्र अझै अनिश्चित अवस्थामा रहेको देखिन्छ। भोलि अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइदियो अथवा अन्य कतिपय वस्तुहरूको हामीलाई आवश्यक पर्ने निर्माणका लागि अथवा उपभोगका लागि आवश्यक पर्ने वस्तुको मूल्य वृद्धि भयो भने त्यसको असर फेरि भोलि पर्न सक्छ र त्यसले भोलि हाम्रो आयातमा थप दबाव सिर्जना गर्न सक्छ। सँगसँगै
अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले निरन्तर ब्याज दर बढाइरहेको छ। संसारका अरू केन्द्रीय बैंकहरूले पनि ब्याज दर बढाइरहेको अवस्था छ। अमेरिकाको मुख्य रूपमा त्यहाँको केन्द्रीय बैंकले फेडरल रिजर्भले ब्याज दर बढाउने बित्तिकै के हुन्छ त भनेर भन्दा पुँजी आप्रवाह अमेरिकामा बढ्ने र पुँजी आप्रवाह हाम्रो जस्तो मुलुकहरूमा घट्ने हुन्छ। त यो कारणले गर्दाखेरि भारतीय मुद्रा पछिल्लो समय निरन्तर कमजोर रहेको अवस्था छ र हाम्रो विदेशी विनिमय जुन दर छ अथवा चाहिँ हाम्रो मुद्रालाई भारतीय मुद्रासित हामीले आबद्ध गरेर राखेको अवस्था छ। त्यसैले भोलि कतै हाम्रो मुद्राको भ्यालु चाहिँ क्रमशः जसरी अहिले घट्ने क्रममा छ त्यसरी घट्यो भने, त्यसै गरिकन अन्तर्राष्ट्रिय परिस्थिति फेरि प्रतिकूल भयो भने हाम्रो आयात बढ्ने, आयातको रकम पनि बढ्ने र क्रमशः हामीले पुँजीगत खर्च बढाउँदै जानुपर्ने, आर्थिक क्रियाकलाप विस्तार गर्नुपर्ने भएका कारण आयातको भोल्युम पनि बढ्ने र रकम पनि बढ्ने भएका कारणले गर्दाखेरि भोलि पनि विदेशी विनिमय सञ्चित हाम्रा अत्यावश्यक वस्तुहरू जसले हाम्रो पुँजीगत खर्चलाई सहयोग गर्छ, निर्माणलाई सहयोग गर्छ, दीर्घकालीन विकास निर्माणका कामहरूलाई सहयोग गर्छ, त्यतातिर हाम्रो विदेशी विनिमय सञ्चितलाई हामीले उपयोग गर्ने र उपभोग गर्ने क्रियाकलापहरू जसले हाम्रो विदेशी विनिमय सञ्चितको दीर्घकालीन प्रभाव अर्थतन्त्रमा समष्टिगत आर्थिक व्यवस्थापन र अर्थतन्त्रको दिगो विकासमा पुर्याउँदैन, त्यस्ता विषयमा अहिले पनि हामीले सजग र सचेत हुनुपर्ने आवश्यकता छ। त्यसो भएर हामीले अहिले विभिन्न परिसूचकहरू हेऱ्यौँ भने ब्याज दर लगायतका परिसूचकहरू, त्यसै गरिकन अहिले चालु खाताको अवस्था, अहिले हाम्रो आयात निर्यातको अवस्था, यी सबै अवस्था हेर्दाखेरि क्रमिक रूपमा यद्यपि सुधार देखिएको छ, तर अर्थतन्त्रलाई दिगो रूपमा व्यवस्थापन गर्ने विषयलाई सबै पक्षहरूले, सबै सरोकारवालाहरूले, सबै स्टेक होल्डर्सले यसलाई चाहिँ ध्यानमा राख्नुपर्ने आजको आवश्यकता देखिन्छ। जस्तो अहिले हामीले पछिल्लो समय हेऱ्यौँ भने क्रमिक रूपमा बैंकिङ प्रणालीको तरलतामा सुधार भइरहेको छ। त बैंकिङ प्रणालीको तरलतामा सुधार हुनु भनेको के हो त भनेर भन्दा बैंक वित्तीय संस्थाहरूले कर्जा दिन सक्ने आफ्नो क्षमता अब बढाउँदै जान्छन् र उनीहरूले कर्जा दिन सक्छन् क्रमिक रूपमा। तर त्यो कर्जाको उपयोग चाहिँ हामीले आन्तरिक उत्पादन बढाउने क्षेत्रमा उपयोग गर्नुपर्ने हुन्छ। त्यो कर्जाको उपयोग हामीले दीर्घकालमा अर्थतन्त्रलाई प्रतिफल दिने कुनै त्यस्तो चाहिने क्षेत्र, कुनै त्यस्तो व्यवसाय जसले चाहिँ अल्पकालमा केही व्यक्तिहरूलाई चाहिँ राम्रो प्रतिफल दिन्छ तर दिगो रूपमा अर्थतन्त्रलाई चाहिँ त्यसले सहयोग पुर्याउँदैन, त्यस्तो क्षेत्रमा हाम्रो कर्जा प्रवाह नहोस् भन्ने विषयमा हामी सबैले, कर्जा लिनेले पनि, ब्याङ्कले पनि र राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ अत्यन्त चाहिँ महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसैले उत्पादनशील क्षेत्रमा आन्तरिक उत्पादन बढाउने, आन्तरिक रोजगारी अभिवृद्धि गर्ने, आन्तरिक आर्थिक क्रियाकलापको विस्तारलाई सहयोग पुर्याउने क्षेत्रमा हाम्रो कर्जा प्रवाह पनि केन्द्रित हुनुपर्छ भन्ने अहिले राष्ट्र बैंकको धारणा हो र राष्ट्र बैंकको चासो पनि त्यो विषयमा छ। अब त्यो हुँदाहुँदै पनि अहिले मौद्रिक नीति मार्फत हामीले चाहिने केही कुराहरूलाई चाहिँ प्रष्ट रूपमा सम्बोधन गर्ने प्रयास गरेका छौँ र अहिले अर्थतन्त्रमा जुन किसिमको एउटा चाहिने कन्फिडेन्स अलिकति कता कता घटेको हो कि भन्ने देखिएको अवस्था छ विशेष गरिकन व्यावसायिक जगतमा। त त्यो कन्फिडेन्सलाई बिल्डअप गर्नुपर्छ भनेर राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत केही व्यवस्थाहरूमा परिवर्तन गरेको छ। त एउटा महत्त्वपूर्ण व्यवस्था के हो त भन्दा राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूलाई विशेष गरिकन जुन ओभरनाइट तरलता सुविधा भनेर दिन्छ, एक दिनका लागि तरलता सुविधा भनेको एक दिनको सापटी हो, ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट लिने ऋण नै हो र त्यसको ब्याज दर चाहिँ 8.5%बाट घटाएर 7% कायम गरिएको छ। त यसले कर्जाको ब्याज दर व्यवस्थापनमा पनि केही समयपछि अलिकति सहयोग पुर्याउँछ। राष्ट्र ब्याङ्कले के सङ्केत गर्यो त भन्दा बैंकिङ प्रणालीमा अहिले तरलताको स्थितिमा सुधार भएको अवस्था छ र यो सुधार यदि कायम रह्यो भने हामीले केही हदसम्म कर्जाका ब्याज दरहरूमा पनि तदनुरूप हामीले परिवर्तन गर्न सक्छौँ भन्ने सङ्केत गरेको छ। र यसरी बैंक वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट लिने सापटीको ब्याज दर घट्ने बित्तिकै बैंकहरूले ऋणीहरूबाट लिने ब्याज दरको कर्जाको ब्याज दर पनि घट्ने हुन्छ र त्यसले एउटा चाहिँ सकारात्मक अवस्थातिर लैजान्छ आर्थिक क्रियाकलाप विस्तारलाई भन्ने देखिन्छ। अर्को अहिले चाहिँ कतिपय ऋणीहरूले कर्जा तिर्न नसकेको जुन अवस्था छ त्यसलाई ध्यानमा राखेर त्यसमा पेनाल ब्याज लगाउनु पर्दैन भनेर ब्याङ्कहरूलाई हामीले निर्देश गरेको अवस्था हो मौद्रिक नीतिको माध्यमबाट। जस्तो कुनै ऋणीले आफ्नो भुक्तान गर्नुपर्ने
ऋणको सीमा चाहिँ नाग्यो, तर त्यो अर्को 1 महिनाभित्र त्यो भुक्तान गर्छ आफ्नो सामा ब्याज भने तिर्नुपर्ने सामा ब्याज भने, त्यस्तो अवस्थामा अहिले चाहिँ 2% पेनाल लगाउन सक्ने ब्याङ्कहरूले, त्यसमा हर्जना लगाउन सक्ने जुन व्यवस्था थियो त्यो व्यवस्थालाई पनि अहिले होल्ड गर्नुहोस्। 1 महिनाभित्र कसैले तिर्छ, भाका नआएको 1 महिनाभित्र आफ्नो ऋण तिर्छ, सामा ब्याज तिर्छ भने त्यसलाई पेनाल लगाउन पाइँदैन भनेर राष्ट्र ब्याङ्कले अहिले निर्देशन गरेको अवस्था छ। र यसले व्यावसायिक जगतको कन्फिडेन्स अभिवृद्धि गर्छ र स्वाभाविक रूपमा यसले आर्थिक क्रियाकलाप विस्तारमा केही हदसम्म सहयोग पुर्याउने नै हुन्छ। र अर्को व्यवस्था मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत जुन गरिएको छ, साना मझौला घरेलु लघु उद्यमका क्षेत्रमा क्रियाकलाप गरिरहेका मान्छेहरू जसले 2 करोडसम्म कर्जा लिनुभएको छ, त उहाँहरूको कर्जालाई पुनर्संरचना गर्न सकिने, पुनर्संरचना भनेको कर्जाका केही शर्तहरू परिवर्तन गर्न सकिने, पुनर्तालिकीकरण भनेर भनिन्छ, र त्यसको सीमा चाहिँ केही परिवर्तन गर्न सक्ने व्यवस्था गरिएको छ। र यस्तो व्यवस्था 2080 असार मसान्तसम्मका लागि गरिएको छ। त त्यस्ता ऋणीहरू जो चाहिँ पुससम्म, यो गत पुससम्म चाहिँ राम्रो हुनुहुन्थ्यो तर पछिल्लो समय उहाँहरू चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने उहाँहरूको कर्जाका शर्तहरू, उहाँहरूको कर्जा तिर्ने समयमा पनि के समायोजन गर्न सकिन्छ भन्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। यो सँगसँगै अर्को मौद्रिक नीतिले के सङ्केत पनि गरेको छ त भनेर भन्दा, आगामी दिनमा हामीले कर्जाको गुणस्तरलाई सुदृढ बनाउनका लागि अत्यन्त सजग हुनुपर्ने अवस्था छ। नेपालको सन्दर्भमा भन्ने हो भने निजी क्षेत्र, हामीले प्राविधिक भाषामा लिभरेज भनेर भन्छौँ, निजी क्षेत्रले ब्याङ्किङ प्रणालीबाट लिएको कर्जा अलि उच्च देखिन्छ। करिब करिब कुल गृहस्थ उत्पादनको हाराहारीमा नै निजी क्षेत्रले ब्याङ्किङ प्रणालीबाट लिएको कर्जा देखिन्छ। त यस्तो अवस्थामा कर्जाको गुणस्तर भोलि खस्क्यो भने त्यसले ब्याङ्किङ प्रणालीलाई अप्ठ्यारो पार्ने हुन्छ। त्यसो भएर कर्जाको गुणस्तर सुदृढ बनाउने विषयमा ब्याङ्कहरूलाई हामीले सजग हुनुपर्छ भन्ने मौद्रिक नीति मार्फत सङ्केत गरेका छौँ र यो विषयमा भोलि छुट्टै थप छलफल र अन्तर्क्रियापछि निर्देशन पनि जारी हुन्छ। र अर्को कुरो, ब्याङ्कहरूलाई तपाईँहरूले चाहिँ कर्जाको ब्याज दर र निक्षेपको ब्याज दर बीचको जुन अन्तर छ, हामीले चाहिँ स्प्रेड भनेर भन्छौँ, त त्यो स्प्रेड तपाईँहरूले चाहिँ निश्चित समयभित्र ल्याइसक्नुपर्छ भनेर योभन्दा पहिला नै निर्देशन भइसकेको छ। चैत मसान्तभित्र उहाँहरूले चाहिँ त्यस्तो स्प्रेड अहिलेको 4.4%बाट 4.2%मा ल्याउनुपर्छ। र त्यो विषयलाई पनि प्रभावकारी रूपमा राष्ट्र ब्याङ्कले थप अनुगमन गर्छ। जसरी केही समय पहिले ब्याङ्कहरूले लिएको एडिसनल प्रिमियम शर्तभन्दा बाहिर गएर लिएको प्रिमियमलाई फिर्ता गराउन लगाएको थियो, त्यसै गरिकन भोलि प्रिमियमका कुराहरू, स्प्रेडका कुराहरूमा राष्ट्र ब्याङ्कले थप कडाइका साथ चाहिँ अनुगमन गर्छ र यो पालना गर्नुपर्ने ब्याङ्कहरूको दायित्व हुन्छ भन्ने मौद्रिक नीतिले सङ्केत गरेको। हजुर प्रवक्ताज्यू, अब यो पछिल्लो समयमा दिएका राहतहरूका सन्दर्भमा यहाँले भन्नुभयो र हाम्रा पछिल्ला नीतिगत व्यवस्थाहरूका बारेमा पनि भन्नुभयो। यद्यपि अवस्था के छ भने यहाँहरूको तथ्याङ्कले अब मूल रूपमा जसरी यहाँहरूले चाहिँ जुन जुन क्षेत्रमा लगानी गर्नुपर्छ भनेर भन्नुभएको छ ती क्षेत्रमा लगानी पनि करिब करिब भएको यहाँहरूको यो अर्धवार्षिक समीक्षाले बताउँछ। तर जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिरहेको छैन भन्ने कुरा को वास्तविकतालाई पनि यहाँहरूले कतिको बोध गर्नुभएको छ। हिजो मात्रै अख्तियार दिवस मनाइएको छ र प्रमुख आयुक्तले कागजमा मात्रै लगानी भयो, जसले गर्दा चाहिँ यो समस्या चाहिँ यसले भ्रष्टाचारलाई पनि सघाउने भयो। अन्ततः भ्रष्टाचार गरिएको रकम चाहिँ औपचारिक अर्थतन्त्रमा आउने सम्भावना त हुँदैन। यसले अर्थतन्त्रलाई झनै समस्या पार्छ भन्ने खालको टिप्पणी पनि गर्नुभएको छ। मुख्य गरी नियमनतर्फ उहाँले संकेत गर्नुभएको छ। अब यी सारा व्यवस्थाहरू, राहतका कुराहरू, कृषि लगायतका साना उद्यमहरूमा लगानी गर्ने सन्दर्भहरू छँदैछन्। ती व्यवस्थाहरू जुन पछिल्लो समयमा गरिएको छ त्यसको संख्यात्मक रूपमा या तथ्याङ्कीय रूपमा त्यो भएको पनि देखिएको छ कहीँ न कहीँ। तर जसले पाउनुपर्ने हो उसले पाइरहेको छैन, कागजमा मात्रै भएको छ भन्ने कुराहरूका सन्दर्भमा राष्ट्र ब्याङ्कले कसरी सोचेको छ, किनभने यसले अन्ततः हाम्रो अर्थतन्त्रलाई अप्ठ्यारै पार्ने हो। यो विषय चाहिँ अत्यन्त महत्वपूर्ण र संवेदनशील विषय हो। मुलुकको अर्थतन्त्र र बैंकिङ प्रणालीको व्यवस्थापनकै लागि हामी सबैले यो विषयलाई चाहिँ अत्यन्त सजगताका साथ चाहिँ लिनुपर्ने अवस्था छ। यसमा सचेत हुनुपर्ने आवश्यकता र अवस्था देखिन्छ आजको हेर्दा। जस्तो हामीले सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेका छौँ, पुनर्कर्जाको व्यवस्था गरेका छौँ, यी व्यवस्थाहरूको प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो कि सकेन भन्ने विषयलाई राष्ट्र बैंकले पनि अत्यन्त गम्भीरताका साथ लिएर अहिले स्वतन्त्र परीक्षण गराउने कुरालाई अगाडि बढाइरहेको छ। सरकारको ठूलो रकम चाहिँ अहिले करिब करिब हेर्दाखेरि 20 अर्बको हाराहारीमा यो सहुलियतपूर्ण कर्जामा उपयोग भएको देखिन्छ। त यस प्रकारको सहुलियत चाहिँ लक्षित वर्गले प्राप्त गर्न सक्यो कि सकेन भन्ने विषयमा विभिन्न कोणबाट प्रश्न उठिरहेका छन्। त्यसैले
भोलिको समयमा आगामी दिनहरूमा हामीले यस प्रकारका सहुलियतपूर्ण कर्जा अथवा अन्य तोकिएका क्षेत्रगत कर्जाहरू जुन छन् र त्यो सही क्षेत्रमा गएको छ कि छैन भनेर राष्ट्र बैंकले पनि आफ्नो अनुगमनलाई प्रभावकारी बनाउँदै गएको छ र पछिल्लो समय यसका लागि स्वतन्त्र परीक्षण गराउने त्यसै गरिकन सुपरिवेक्षणलाई प्रभावकारी रूपमा अगाडि बढाउने काम गरिरहेको छ। कोभिडको समयमा विशेष गरिकन त्यति बेला कतिपय स्वास्थ्य प्रोटोकलका कारणले गर्दाखेरि अन्य विविध कारणले गर्दा र अर्थतन्त्रको अवस्था व्यावसायिक जगतको त्यति बेला चाहिने क्रियाकलाप सञ्चालन हुन नसकेको यो सबै कारणले राष्ट्र बैंकले चाहिने स्थलगत सुपरिवेक्षण बढाउन सकेको थिएन भने अहिले हेर्नुभयो भने लगातार 2 वर्षदेखि हामीले स्थलगत सुपरिवेक्षणलाई पनि प्रभावकारी रूपमा अगाडि बढाएका छौँ र यही क्रममा विभिन्न बैंक वित्तीय संस्थाहरूले पनि यसलाई आफूलाई चाहिने सजग रूपमा अगाडि बढाउँदै गएका छन्। तथापि बैंकिङ प्रणालीको साधन कसरी सिर्जना हुन्छ र त्यसको कसरी उपयोग हुनुपर्छ भन्ने विषयमा सबै पक्षहरू सबै सरोकारवालाहरूमा उत्तिकै चाहिने यसमा सहमति हुनुपर्ने र उत्तिकै सजगता हुनुपर्ने आवश्यकता चाहिँ छ। जस्तो ब्याङ्कहरूले जुन स्रोत परिचालन गर्छन् त्यो भनेको तपाईँ हामी सर्वसाधारण मान्छेहरूले ब्याङ्कमा गएर बचत गरेर राखेको रकम हो र त्यसलाई हामीले निक्षेप भनेर भन्छौँ र त्यसरी ब्याङ्कहरूमा जुन निक्षेप सिर्जना भएको छ निक्षेप सङ्कलन भएको छ त त्यो निक्षेप नै कर्जाको रूपमा प्रवाह हुन्छ र यदि कर्जाको हामीले सही उपयोग गर्न सकेनौँ व्यक्तिको पनि त्यसमा जिम्मेवारी छ फर्मको पनि जिम्मेवारी छ जसले कर्जा लिनुहुन्छ उहाँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने अवस्था छ। यसमा दुईटा पक्ष छन्। एउटा कर्जा लिएको रकम हामीले सही क्षेत्रमा उपयोग गर्यौँ कि गरेनौँ। मैले जुन प्रयोजनका लागि कर्जा लिएको छु हुनसक्छ बाख्रा पालनका लागि हुनसक्छ भैँसी पालनका लागि फलफुलका लागि तरकारी खेतीका लागि हामीले कर्जा लिएका छौँ अथवा अन्य कुनै व्यवसाय गर्नका लागि कर्जा लिएका छौँ तर त्यस्तो कर्जा चाहिँ घरजग्गा कारोबारमा अथवा अन्य किसिमका क्रियाकलापहरू जसले अर्थतन्त्रमा कुनै प्रतिफल लामो समयमा सिर्जना गर्दैनन् र त्यसले अल्पकालमा केही मान्छेहरूलाई धनी बनाउने काम गर्छन् हो त्यस्तोमा कर्जाको दुरुपयोग हुनु हुँदैन भन्ने विषयमा व्यक्ति पनि सजग हुनुपर्छ ऋणी पनि सजग हुनुपर्छ र यसमा ब्याङ्कहरूले पनि थप सजगता अपनाउनु पर्ने आवश्यकता छ। एउटा पक्ष कर्जाको सही उपयोग हुनुपर्ने छ भने दोस्रो पक्ष के महत्त्वपूर्ण छ भन्नुहुन्छ भने ब्याज दरको विषय जुन छ यो ब्याज दर भनेको अर्थतन्त्रमा यो जुन व्यवसायको साइकल भनेर भन्छौँ हामी बिजनेस साइकल भनेर भन्छौँ त्यो व्यापार चक्र सँगसँगै ब्याज दर तलमाथि त जान्छ तर ब्याज दर स्थायित्व चाहिँ हुनुपर्छ भन्ने कुरा पनि आउँछ। त्यो ब्याज दर स्थायित्व के हो त भनेर भन्दा 8% को ब्याज दर चाहिँ 12% अथवा 12% को ब्याज दर फेरि 8% भइदिँदाखेरि त्यसमा ऋणीहरू पनि अलिकति अल्मलिने र ब्याङ्कहरू पनि ब्याज दर घट्ने बित्तिकै चाहिँ धेरै कर्जा विस्तार गरौँ भन्ने जुन अवस्था 1-1.5 वर्ष अगाडि देखियो विशेष गरिकन कोभिडको समयमा अब हामीले त्योबाट पाठ सिक्नुपर्ने हुन्छ। हामीले त्यति बेला हेऱ्यौँ भने कोभिडको समयमा करिब 8% मा रहेको कर्जाको ब्याज दर अहिले पनि औसतमा आएर 13% को हाराहारीमा पुग्यो र त्यो त्यति बेला एउटा कुरो ब्याङ्कले पनि फोर्सी के गर्न सकेनन् भनेर भन्दा भोलि हामीले यसरी चाहिने कर्जा विस्तार गर्दै गयौँ भने त्यो कर्जाको गुणस्तर के हुन सक्छ कर्जाको उपयोग सही हुन सक्छ कि सक्दैन। यही सन्दर्भमा प्रवक्ताज्यू हजुर यही सन्दर्भमा जसरी पछिल्ला समयमा बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा विचलन देखिएको छ विकृति देखिएको छ आत्महत्याका घटनाहरू बढिरहेका विभिन्न स्थानीय चाहिँ पालिकाहरूका चाहिँ तथ्याङ्कहरूले बताउँछ। यसको नियमनमा पनि त यहाँहरूले ध्यान दिनुपर्ने होला त्यतातिर यहाँहरूको सोच गइरहेको छ। राम्रो प्रश्न उठाउनु भयो। मैले त्यसैले एउटा कुरो यहाँनिर के जोड्न खोजिरहेको छु भनेर भन्दा म त्यो विषयमा आउँछु नै कि ब्याज दरको विषयमा जसले ऋण लिनुहुन्छ उहाँहरूले पनि आज सस्तो ब्याजमा कर्जा पाइयो भन्ने बित्तिकै हौसिएर कर्जा लिने होइन कि म कुन प्रयोजनका लागि कर्जा लिँदैछु र अहिलेको व्यवस्थाले मलाई चाहिँ दीर्घकाल रूपमा प्रतिफल दिन्छ कि दिँदैन र यो ब्याज दर चाहिँ यही कायम रहन्छ कि रहँदैन भनेर ब्याङ्कसित धेरै पटक सोधपुछ गरेर मात्रै उहाँहरूले कर्जाका शर्तहरूमा प्रवेश गर्नुपर्ने हुन्छ। राष्ट्र बैंकले स्थिर ब्याज दरको व्यवस्था पनि गरिदिएको छ। मैले यो कुरा यतिसम्म भने र जहाँसम्म सहकारीको विषय छ सहकारी भनेको मूल रूपमा अन्तर्राष्ट्रिय स्तरमा के हो त भनेर भन्दा समाजका केही व्यक्तिहरू मिलेर आफ्नो समाजका क्रियाकलापहरूलाई चाहिने सहज बनाउनका लागि व्यावसायिक क्रियाकलाप उत्पादनका क्रियाकलाप आर्थिक क्रियाकलाप र एक अर्काको चाहिने आवश्यकतालाई परिपूर्ति गरिदिनका लागि सहयोगीको रूपमा सहकारीको सिर्जना भएको तर पछिल्लो समय जुन हिसाबबाट सहकारीलाई ठूलो ब्याङ्कको रूपमा बनाउने अभ्यास सुरु गरियो र के सहकारीका क्षेत्रमा क्रियाकलाप जुन सहकारीका क्षेत्रमा क्रियाशील मान्छेहरूले जुन किसिमका क्रियाकलापहरूलाई अगाडि बढाउनु भयो त त्यो सहकारीका कारण हुँदा हुँदा अहिले चाहिँ ब्याङ्किङ प्रणालीप्रतिको पनि विश्वासमा चाहिँ मान्छेहरूमा कतै शङ्का उत्पन्न हुने अवस्था चाहिँ भएको छ।
त्यसैले सहकारीको नियमनका लागि, सहकारीको सुपरिवेक्षणका लागि अहिले जुन संख्यामा सहकारीहरू छन्, अहिले नै हेर्दाखेरि बचत तथा ऋण सहकारीकै संख्या 14,000 भन्दा माथि छ भन्ने सुनिन्छ। त्यसै गरिकन सम्पूर्ण सहकारीहरू 30-32 हजार भन्दा माथि छन्। त्यसरी सहकारीको सुपरिवेक्षण र नियमन भनेको राष्ट्र बैंकले गर्ने भन्दा पनि त्यसका लागि छुट्टै एउटा डेडिकेटेड संस्था, एउटा छुट्टै एउटा नियामक निकाय, छुट्टै एउटा सुपरिवेक्षण गर्ने संस्था जसले चाहिने प्रभावकारी रूपमा अन्तर्राष्ट्रिय अभ्यास हेरिकन र ब्याङ्किङ प्रणालीको अभ्यासलाई समेत ध्यानमा राखेर सुपरिवेक्षण गर्न सक्छ, त्यस प्रकारको निकायको चाहिने स्थापना हुनु अत्यन्त ठूलो आवश्यकता महसुस भइसकेको छ। र यो लामो समयदेखि यो विषयलाई नेपाल सरकारको बजेटमा पनि उल्लेख भएको छ, नेपाल सरकारका कार्यक्रमहरूमा पनि उल्लेख भएको विषय हो। त्यसो भएर सहकारीको व्यवस्थापन, सहकारीको नियमन र सुपरिवेक्षणका लागि राष्ट्र बैंकलाई जिम्मेवारी दिने भन्दा पनि एउटा छुट्टै विशिष्टीकृत संस्था त्यही प्रयोजनका लागि स्थापना हुनुपर्ने आवश्यकता छ। त्यो नहुँदाखेरि के हुन्छ त? प्रवक्ताज्यू, हजुर प्रवक्ताज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। अन्तर्संवादमा अर्थतन्त्रका समग्र परिसूचक र आगामी दिनका चुनौती र सम्भावनाबारे कुराकानी गर्नुहुँदै अन्तर्संवादको निर्धारित समय सकिएको छ। प्राविधिक मित्र काशीराम आचार्य सहित सन्तोष रेग्मी बिदा हुन्छु। नमस्कार।